केमा पाइन्छ त ह्याप्पी त आफूभित्र आफैमा पाउने हो नि त ह्याप्पी आफैले क्रिएट गर्ने हो कि ह्याप्पी चाहिँ भन्ने कुरा ह्याप्पिनेस भन्ने कुरा चाहिँ जस्तो लाग्छ है मलाई फर्स्ट अफ अल होइन वेलकम अब रेकर्ड भइहाल्यो चिन्जान त्यही त नि रमाइलो भयो है खुसी भयो पहिलोचोटि भेट भयो यसरी के भन्ने है पछि अरू अरू कुरामा चाहिँ पछि डेभलप हुँदै गएको पछि हुँदै गएको जस्तो लाग्छ है मलाई चाहिँ म चाहिँ एज अ म चाहिँ फ्रेन्ड है पैसा नैदेखि देखेको हो नि त मैले अनि त्यही भएर अहिले चाहिँ धेरै नै फड्को मान्नु भयो जोस् राम्रो गर्दै जानु भएको छ समयले ठाउँले मान्छेबाट पनि सिक्दै जाने हो नि त प्लस मेच्योरिटी होला है मेच्योर होला नि अब पहिले भन्दा तर केटा मान्छेहरू अलि ढिलो मेच्योर हुन्छन् भन्छन् क्या अरे केटी भन्दा चाहिँ होइन केटी मान्छे छिटै मेच्योर हुन्छ नि खासमा 15-16 वर्षदेखि नै कति कुराहरू होइन उनीहरूले के भन्छ अब्जर्भ गर्छ के याद गर्छ हरेक कुराहरू केटी मान्छेहरू केटा मान्छे चाहिँ अलि अब डाइरेक्ट फोकस एक होइन सिधै मात्रै सोच्छन् कि दायाँ बायाँ सोच्दैनन् पछि अब 25-26 वर्ष कटेपछि बल्ल मेजर भएको देख्छु है म केटा मान्छे चाहिँ अलिक 25-26 म त 30 भनेको रेस्पोन्सिबिलिटीको कुरा हो मान्छे चाहिँ छिट्टै बुढाबुढी जस्तो के धेरै कुराहरूले एकैचोटि च्याप्ने अनि एकदम मेच्योर हुने चाहिँ केटी मान्छे चाहिँ त्यही भएर त केटी मान्छे र केटा फरकै छ नि त्यही भएर केटी मान्छेले धेरै चिज हेर्छ बिहे गर्नु अगाडि पनि अब सोच्ने धेरै कुराहरू सोचिन्छ नि त केटा मान्छेहरू चाहिँ है भन्छ अहिले चाहिँ रेस्पोन्सिबलै छन् जस्तो लाग्छ है केटा मान्छेहरू केटा मान्छे चाहिँ हे हुँदै गइहाल्छ नि या भन्ने हुन्छ केटी मान्छे चाहिँ सिरियस हुन्छ कि त्यो कुराहरूमा सिरियस हुन्छ अनि त्यही भएर छिट्टै हुने होला कि केटी मान्छे त्यही भएर केटा मान्छे अब 40 कटिसकेपछि पनि स्टिल अब पुरै यङ दिमाग पनि यङ हो के रेस्पोन्सिबिलिटीदेखि भाग्ने अहिलेको जेनेरेसनमा त फरक छ नि अहिलेको जेनेरेसनमा धेरै फरक छ अहिले त आफै गर्नुपर्छ भन्ने कुराहरू सिकेको छन् अलिकति पहिले भन्दा चाहिँ केटी मान्छेले प्रायोरिटी केमा लिन्छ लाइफमा अनि केटा मान्छेले केमा दिन्छ धेरै ध्यान चाहिँ व्हाट्स योर प्रायोरिटी प्रायोरिटी अब मोस्ट अफ देम केटीहरू त अब वेल सेटल हुने राम्रोसँग बिहे गर्ने अरे बालबच्चा होस् भन्ने एउटा विस होला राम्रो केटासँग बिहे गरौँ राम्रो अब नर्मल लाइफ मान्छेले कसरी गर बिताउँछ त्यसै गरी बिताउँ भन्ने हुन्छ होला केटी मान्छेको अब एक्सेप्सनल कोही केटीहरू चाहिँ फेरि नहुन नि सक्छ फेरि सक्छ है केटी तर थोरै मात्रामा होला जस्तो लाग्छ मलाई अब मोस्ट अफ देम त अब त्यही हो सबै राम्रो वेल सेटल होस् नै भन्ने खोज्छ नि केटा खोज्दा पनि वेल सेटल राम्रो बुझ्ने होस् भन्ने नै खोज्छ आफूलाई सेक्योर फिल होस् न हरेक कुरामा उसको राम्रो जब होस् जे होस् सेक्योर फिल होस् सुभाष सरको गइहाल्छ केटाको राम्रै काम होस् केटाको त फर्स्टमा त काम नै जान्छ नि मलाई लाग्छ आई थिङ्क एकदम करियर नै हुन्छ होला केटाको चाहिँ फर्स्ट प्रायोरिटी मलाई त्यस्तै लाग्छ है फर्स्ट चाहिँ प्रायोरिटी करियरमै जान्छ होला अहिले मात्रै होइन त्यो पहिल्यैदेखि हो पहिलादेखि हो तर जेठा छोरा भयो भने त झन् घरको सबै झनै हो एकदमै रेस्पोन्सिबिलिटी हो होइन पहिला मात्र होइन स्टिल छ नि किन नहुनु अब जो जेठा जेठी ठुलो छ उसको चाहिँ रेस्पोन्सिबिलिटी धेरै नै हुन्छ कि भाइ बहिनी हेर्नुपर्ने बाबु मम्मी हेर्नुपर्ने
भाइ बहिनीको अब पढाइदेखि लगेर होइन सबै कुराहरू सकेसम्म पुऱ्याउ, मैले गर्न पाएन यिनीहरूले गरून् न भन्ने हुन्छ नि त होइन। आई थिङ्क मलाई चाहिँ लाग्छ सिब्लिङ्स भएको एकदमै राम्रो लाग्छ है, एकदमै आफ्नो कुराहरू सेयर गर्न पाउँछ, दुःख सुख सबै कुराहरू सुनाउनु पाउँछ होइन, उनीहरूको नि आफूले उ गर्ने। सिब्लिङ्स हुँदा चाहिँ अब त्यही हो कि एक अर्कामा त्यो केयरसी हुन्छ एकदम। सिब्लिङ्स हुने मान्छे चाहिँ कति कुरा सोचिन्छ नि त, भाइ बहिनी नानी हो उसलाई पनि बाढी चुडी गरौँ न, बाढी चुडी खाऊँदेखि लागि नै सिकिन्छ नि त धेरै कुरा फाइदा हुँदो रहेछ। अब हामी म बाहिर छु, मेरो मम्मी बाबालाई हेर्नु पर्यो भने भाइ त एकजना मात्र भयो त न म उहाँ हेर्न पाउनु सक्ने न म यहाँ काम गर्ने, किनकि अब म नआउँदा या भाइले हेर्ने, भाइ नआउँदा बहिनीले हेर्ने, बहिनी नआउँदा भाइले हेर्ने, फाइदा त रहेछ धेरै नै फाइदा, अलिअलि होइन धेरै फाइदा हुँदो रहेछ। घरमा ढुक्कै भयो नि त, फर्स्टमा चाहिँ जेठो जेठीहरू अलि राम्रो युमा लाग्यो भने चाहिँ कान्छा कान्छी पनि अलि बिग्रिने चान्स कमै हुन्छ जस्तो लाग्छ है मलाई। सम्भव उनीहरूलाई प्रेसर हुन्छ कि त्यो फलो गर्नुपर्छ नि त, फ्यामिलीमै हुनु पर्यो नि त संस्कार एकदमै हो, त्यही हो ठुलोले जे गर्यो त्यही फलो गर्छन् सकेसम्म चाहिँ भाइ बहिनीले जस्तो लाग्छ मलाई पनि। सबै कुराहरू पाएको कि उनीहरूलाई सबै पुगेको छ कि, सकी नसकी भए पनि बाबा मम्मीले दुःख गरेर इँटा बालुवा बोकेर भए पनि राम्रो स्कुलमा पढाऊ भन्ने त्यो एउटा चाहिँ सबैमा छ कि ज्ञान, बच्चालाई चाहिँ पढाउनु पर्छ भन्ने एउटा त्यो त्यो एउटा कन्सेप्ट राम्रो आएको छ कि अहिले चाहिँ मान्छेले। पहिले त पढ्छस् भने पढ, पढ्दैनस् भने कोठा कोदालो बोचेर घाँस काट्न हिँड, त्यही हो नि त। प्लस केटी छोरीलाई त झनै नपढिदिए नै हुन्थ्यो बरु, अर्काको घरमा जाने त त्यही हुनु के, पुग्यो अक्षर अलि अलि नेपाली अक्षर लेख्न पढ्न जाने भने पुग्यो, त्यति हो भन्ने। प्लस फेरि छोरीले अर्काको जात जा अर्काको घर जाने छ यसलाई पढाएर के गर्नु सबै बेकारमा भन्ने के। अहिले त छोरा र छोरी बराबर नि, अहिले त झन् छोरीले पो बरु राम्रोसँग हेर्छ छोराले, पढ्नै धेरै पनि देखेछु मैले पनि, छोराहरू झन् बिग्रेको बरु बरु छोरीले पो पढेर होइन अब के भन्छ बाबा मम्मीलाई नि हेर्नुपर्छ, मैले आफ्नो लाइफ बनाउनु पर्छ भन्ने एउटा छोरी मान्छेमा चाहिँ हुने रहेछ के, धेरै चेन्ज भएको छ, चेन्ज भएको छ। गाउँतिर नि कति चेन्ज भएको छ नि, हाम्रो हामी हाम्रो पालामा कस्तो थियो अहिले कस्तो छ, फियर फ्याक्टरहरू हुन्छ नि कति मान्छे यो टु मच डर त्रास चिन्ता लिने कुराहरूले पनि यसले सफर गराउँछ नि त मान्छेलाई होइन र एक किसिमले होइन। अब कुन कस्तो किसिमले यदि अब यङ जेनेरेसनहरूलाई तपाईँहरूले सल्लाह सुझाव दिनुपर्दा चाहिँ कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ भन्न खोजेको ल। डिपेन्ड्स अन द पर्सन है, डिपेन्ड अब त्यो कतिको उसले सिक्न सक्छ, कतिको ग्र्याप गर्न सक्छ, कति धेरै अपर्च्युनिटी छ नि त अहिले त। हाम्रो पालामा पो थिएन, हाम्रो पालामा त 0.001% पनि हामीले दिमाग पनि लगाएन होला, लगाउन नै पाएन, त्यस्तो केही पनि थिएन नि त। अब आफूले आफूले के गर्न खोजेको त्यसमा चाहिँ सिरियस हुनु पर्यो, पढाइमा सिरियस हुनु पर्यो। अब अहिलेकोहरू अब हुन त अब धेरै नै एडभान्समा छन् नि त पहिले हामीभन्दा त। आई थिङ्क अब डर त्रास खै के भन्ने, अहिलेकोहरू त झनै पुरै फ्याङ नि, अहिलेकोहरू त सकिन्न नि, डर त्रास भन्ने त छँदै छैन। हामी त कति डर त्रासमा बाँच्दा थियो, सोसाइटीको डर, बाबा मम्मी आमा बाउको डर, फलानाले के भन्ला, ओहो डरले पुरा थुरथुर। हामी त हो नि पहिला घरभित्रै हुन्थ्यो डर, त्यसपछि घरभित्रै हुन्थ्यो डर नि, अहिले त छैन नि।
तिमी जे गर्नु मन लाग्छ तिमीलाई खुसी लाग्छ भने गर भन्ने बाबा मम्मी छ उनीहरूको अहिलेको पालामा त बुझ्नेछ नि त एटलिस्ट कुन टाइम चाहिँ बेटर त त्यो तपाईँहरूको विचारमा चाहिँ यो नै हो भन्ने चाहिँ हुँदैन हाम्रो टाइम हाम्रो पनि अर्कै रमाइलो थियो नि त अर्कै माहौल थियो नि त त्यति बेलामा अहिलेको अरूलाई हजुर मान्छेले चाहेर पनि मलाई त्यही टाइम चाहिएको त्यो टाइम त लास्ट टाइम गरी पाउनै हुँदैन मलाई लाग्छ अहिलेको जेनेरेसनले झनै त्यो हामीले फिल गरेको त्यो टाइम झन् मिस गरे जस्तो लाग्छ है मलाई चाहिँ है अहिले अब हेरौँ न त्यहीँको त्यहीँ बस्छन् है त्यहीँको त्यहीँ अब बोलचालै हुँदैन खालि मोबाइलमा बोलचालै हुँदैन मोबाइलमा भरे त सक्यो टाइम अनुसार हामी चल्नुपर्छ आई थिङ्क गुड नै हो भन्छु है मलाई त राम्रो उनीहरूको राम्रो अब स्मार्ट राम्रो मान्छेले त राम्रो झन् राम्रो गर्दै जान्छ नि त समयले मागे अनुसार चेन्ज हुँदै आएको हो नि त यो कुराहरू त त्यही भएर त वी ह्याभ टु एक्सेप्ट इट के हामीले एक्सेप्ट गर्नै पर्छ यो कुरा अलि दस बाह्र वर्ष अगाडि यो मोबाइलहरू भन्ने थिएन स्मार्टफोनहरू थिएन हेर्दा हेर्दै भएन त नि दस बाह्र वर्ष त भयो यस्तो अब त्यसपछि अब यो सोसियल मिडियाहरू कहाँ पुगिसक्यो होइन अबको 20 वर्षमा झन् के हुन्छ होला गर्नु अलिक गाह्रो होला होइन दीपक सर कि हजुरले चुज गर्नुहुन्छ कि हुँदैन हजुरको होइन म त वान अफ द एकदम लकिएस्ट पर्सन म त एकदम भाग्यमानी मैले त त्यो जेन त्यो समय पनि देख्नु पाएँ यो समय पनि देख्नु पाएँ यो समयको फाइदाहरू यी अहिले भर्खर लिइरहेछौँ हामी यसरी बसेर होइन त्यो समयको फाइदाहरू अब यो समयकोहरूलाई कथा मात्र हुन्छ म त भाग्यमानी हामीले झन् एक्सपिरियन्स गर्न पायो नि त्यही दुइटै भाग्य मानिले हो हामीले होइन खासमा मान्छेलाई फेरि एउटा चिज त उमेरले भन्दा पनि एउटा सिचुएसन आफ्नो कामले सिकाउने रहेछ के मेच्योरिटी भन्ने कुरा चाहिँ कामले के त्यो परिस्थितिले आफ्नै आफै मेच्योरिटी बन्दै जाने हुन्छ है खासमा चाहिँ फ्यामिली ब्याकग्राउन्डले नि फरक पार्छ जस्तै आफैले सबै कुरा हेर्नु पर्यो हो नि प्रेसर आफैले सबैलाई हेर्नु पर्यो भने त त्यो मान्छेले कति रेस्पोन्सिबिलिटी कति होला त नि कति प्रेसर छ त्यो मान्छेलाई अनि त्यसरी नै त्यो कामले नै एकदम बुढो बनाउने के त्यो दिमागहरू भनौँ तपाईँको दुश्मन चाहिँ सबैभन्दा ठुलो दुश्मन चाहिँ को जस्तो लाग्छ नयाँ पुस्ताहरूलाई तपाईँको सजेसन चाहिँ के हुन्छ हाउ डु इन्फ्लुएन्स देम के कसरी पोजिटिभ बनाउनुहुन्छ भनेर अब कसरी पोजिटिभ बनाउने उनीहरूको लागि अब हामीले केही कुरा मिस भएको देख्यौँ भने हामीले अब राम्रोसँग सम्झाउनु पर्यो होइन त्यो के काम गरिरहेको छ उसले फोकस भएर काम गरेको छ कि छैन त्यसलाई चाहिँ कसरी लिने भन्ने अब त्यो कुरालाई माफ दिएर बरु सम्झाइ बुझाइ गरेर टाइम टाइममा गाइडेन्स दिनु चाहिँ जरुरत लाग्छ है मलाई गाइडेन्सको चाहिँ जरुरत छ कि के गरिरहेको छ भनेर त वाच आउट चाहिँ गरिरहनु पर्छ कि पैसा दिएर उसलाई ला यो मलाई पैसा चाहियो यतिको भनेर ल नि त भनेर दिने होइन कि त्यो पैसा कहाँ युज गरिरहेको छ उसले त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ राइट ठाउँमा युज गरिरहेको छ कि रङमा युज गरेको छ त्यो चाहिँ गार्जेनले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई धेरैचोटि परेको हो नि त अनि त्यस्तो गर्दा के गरी सम्झाउने भन्दा चाहिँ अब यङलासहरूलाई केटाहरूलाई चाहिँ के भन्थ्यो भने अब सबैभन्दा ठुलो दुश्मन भनेको आफूले आफैमा छ होइन आफै नै दुश्मनी हो क्या त्यो भनेको किनभने सबभन्दा ठुलो दुश्मन चाहिँ मलाई चाहिँ आफ्नो रिस जस्तो लाग्छ क्या होइन रिस आफू रिसायो भने होइन अब त्यही रिसले त हो नि अब सबभन्दा दुश्मनी त मैले अब सुभाष सरलाई अथवा सृष्टि म्याडमलाई दुश्मनी मानेर भएन नि त त्यो त आफ्नै रिस हो नि त एट द एन्ड होइन अनि त्यही रिसलाई कन्ट्रोल गर्नु सिकाउने उपाय रिस त कन्ट्रोल गर्नु जरुरत छ नि त्यसले एकै सेकेन्डमा सबै रुइन गर्न सक्छ एक मिनेटको इगो भन्ने कुरा अरे होइन स्ट्रङ भन्ने कुराले चाहिँ यसले चाहिँ दुश्मनी चाहिँ एक अर्कामा मात्र होइन घरमै पनि होइन कति अब बुढाबुढी भित्रमा दाजुभाइ भित्रमा होइन सबै इट्स अल चाहिँ आखिरी एट द एन्ड के हो निचोड त त्यही हो नि त रिसैले गर्दा त हो नि होइन र रिसको ठाउँमा रस भयो भने अर्कै हुन्छ होइन इन्भाइरोमेन्टै त्यस्तै लाग्छ रिस नहुने हो भने सबैमा हुन्छ त्यसलाई चाहिँ हाउ टु कन्ट्रोल भन्ने कुरा चाहिँ आफूमा हुनु पर्यो कन्ट्रोल गर्ने क्षमता हुनु पर्यो
रिस यो त त्यो नेचुरल आफ्नो त्यो बिहेभियर हो नि त, रिस त नहुनु नरिसाउने भन्ने मान्छे त संसारमा को होला र, तर अब कसरी कन्ट्रोल गर्ने, एकैछिन रिसाएर पनि भन्ने कुरा चाहिँ हुन्छ, कति लामो रिसाउने, कतातिर फर्केर रिसाउने, कतिको लामो भन्ने कुरा भन्ने उपाय चाहिँ हुनु पर्यो, कतिको लामो कतिको रिसाउने कति म्याक्सिममलाई मिनिमाइज गरेर त्यहाँ मिनिमाइज गर्नै पर्छ क्या त्यो कुरालाई, म्याक्सिमम होइन मिनिमाइजमा झार्नु पर्यो रिसलाई, धेरै जस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड या कपालमा धेरै चल्ने होला, झन् सर्लङ्ग पार्नु हुन्थ्यो होला, म चाहिँ त्यो त्यो अनुभव लिने अहिलेसम्म मौका पाएको छुइनँ, तपाईँहरूले त लिइसक्नु भएको छ, चिन्ता नलिनु आइहाल्छ त्यसमा पनि, मलाई त लाग्छ त्यही त अब आउला रस गर्नु हुँदैन कि त्यस्तो कुरा भनेको राइट टाइम न आएको भन् जस्तो लाग्छ मलाई चाहिँ, त्यो टाइम लिएर बरु राइट पर्सन भेट्नु भन् भेट्नु ठिक हुन्छ कि, रस गरेर रङ पर्सन भेट्नु भन्दा बरु वेट गरेर टेक अ टाइम अनि त्यसरी राइट पर्सन भेट्नु चाहिँ बेस्ट हुन्छ कि, त्यही भएर टाइम लिनु पर्छ।